हेलो एभ्रिवान, नमस्कार। के तपाईँ जीवन बिमा अभिकर्ता हुनुहुन्छ? जीवन बिमा अभिकर्ता हुनुहुन्छ भने तपाईँ प्रत्येक दिन गाउँ ठाउँ र प्रत्येक व्यक्तिले गएर जीवन बिमाको बारेमा जानकारी गराउँदै हुनुहुन्छ। यति गर्दा पनि यदि तपाईँले जीवन बिमा पोलिसी गर्न सकिरहनु भएको छैन भने यो भिडियो तपाईँको लागि। आज म जीवन बिमा अभिकर्ताहरू असफल हुनुको मुख्य कारणहरूको बारेमा जानकारी गराउन गएको छु। कृपया भिडियोलाई ध्यान दिएर सुन्नुहोला, बुझ्नुहोला र आफूमा लागू गर्नुहोला। जीवन बिमा अभिकर्ताहरू असफल हुनुको मुख्य कारण रहेको छ ज्ञानको अभाव। जीवन बिमा अभिकर्तालाई जीवन बिमा पोलिसीहरूको बारेमा जानकारी छैन भने त्यो जीवन बिमा अभिकर्ताले राम्ररी आफ्नो कस्टमर आफ्नो प्रोस्पेक्टहरूलाई जानकारी गर्न सक्नुहुने छैन। त्यस कारणले गर्दा पनि जीवन बिमा पोलिसी नहुनुको मुख्य कारण रहेको छ। यसकारण जीवन बिमा अभिकर्ताहरूले जीवन बिमा पोलिसी गर्न नसक्ने। जीवन बिमा अभिकर्ताहरू असफल हुनुको मुख्य अर्को कारण रहेको छ ग्राहकसँग राम्रो सम्बन्ध नहुनु। जीवन बिमा अभिकर्ताहरूले प्रत्येक दिन ग्राहकहरूसँग सम्पर्क राख्ने, सम्बन्ध राख्ने, राम्रो कुराकानी गर्ने र त्यो व्यक्तिलाई जानकारी गरिरहने, ग्राहकसँग पोजिटिभ राख्नुपर्ने हुन्छ। ग्राहकहरूसँग दीर्घकालीन सम्बन्ध बनाउनु पर्ने, अनि मात्रै जीवन बिमा अभिकर्ताहरूले जीवन बिमा पोलिसी जारी गर्न सक्नुहुन्छ। जीवन बिमा अभिकर्ताहरू असफल हुनुको अर्को कारण रहेको छ लक्ष्य निर्धारण नगर्नु। तपाईँ जुनसुकै काम गर्नुहोस्, यदि तपाईँले आफ्नो कामको लागि लक्ष्य निर्धारण गर्नु भएन भने तपाईँ असफल बन्नुहुनेछ। तपाईँले दैनिक कसलाई भेट्ने, एक हप्तामा के गर्ने, एक महिनामा कतिसम्म गर्ने, त्रैमासिक रूपमा कति गर्ने, त्यसै गरी अर्धवार्षिक कति गर्ने र वार्षिक कति गर्ने भन्ने लक्ष्य निर्धारण आफैले गर्नुपर्ने हुन्छ र आफूले लिएको लक्ष्यको मूल्याङ्कन पनि गर्नुपर्ने हुन्छ। यदि तपाईँ जीवन बिमा अभिकर्ता हुनुहुन्छ भने लक्ष्य निर्धारण गर्नु त एकदमै आवश्यक कुरा रहेको छ। तपाईँले जीवन बिमा पेसामा लक्ष्य निर्धारण गर्नु भएन भने जीवन बिमा गर्न सक्नुहुने छैन। जीवन बिमा अभिकर्ताहरू असफल हुनुको अर्को कारण रहेको छ आत्मविश्वासको कमी। हरेक व्यक्तिलाई काम गर्नको लागि आत्मविश्वासको आवश्यक पर्छ। यदि तपाईँले गर्दै गरेको कामप्रति आत्मविश्वास छैन भने तपाईँले त्यो काम गर्न सक्नुहुने छैन। तपाईँको आफ्नो आत्मविश्वास बढाउनको लागि तपाईँ आफैमा पोजिटिभ हुनुपर्यो। कम्पनीप्रति होस् वा कम्पनीको प्रडक्टप्रति यदि तपाईँ पोजिटिभ हुनुहुन्छ भने तपाईँले जीवन बिमा पोलिसी गर्न सक्नुहुन्छ। यदि तपाईँले त्यो प्रडक्टको बारेमा विश्वास छैन भने तपाईँले त्यो प्रडक्ट बेच्न सक्नुहुनेछ। यदि तपाईँ जीवन बिमा अभिकर्ता हुनुहुन्छ भने तपाईँले जीवन बिमा कम्पनीप्रति र जीवन बिमाको पोलिसीको बारेमा पोजिटिभ हुनुपर्ने हुन्छ, अनि मात्रै तपाईँले आफूमा आत्मविश्वास बढाउन सक्नुहुनेछ र आत्मविश्वास भए मात्रै तपाईँले जीवन बिमा पोलिसीको काम गर्न सक्नुहुनेछ। जीवन बिमा अभिकर्ताहरू असफल हुनुको अर्को कारण रहेको छ असफलताबाट हतोत्साहित हुनु। तपाईँ जीवन बिमा अभिकर्ता हुनुहुन्छ भने तपाईँले प्रत्येक दिन 5 देखि 10 जना व्यक्तिहरूलाई जीवन बिमाको बारेमा जानकारी गराएर जीवन बिमा गर्न प्रेरित गर्नुहुन्छ। तर 1-2 जनाबाट नेगेटिभ कमेन्ट आउँदैमा यदि तपाईँ हतोत्साहित हुनुभयो भने तपाईँ त्यो काम छोडेर जानुहुनेछ। हो, जीवन बिमा अभिकर्ता हुनुहुन्छ भने तपाईँ आफ्नो असफलताबाट हतोत्साहित हुनु भएन। जीवन बिमा अभिकर्ताहरू असफल हुनुको अर्को मुख्य कारण असफलताबाट हतोत्साहित हुँदैन। जीवन बिमा अभिकर्ताहरू असफल हुनुको अर्को कारण रहेको छ बजार अनुसन्धान नगर्नु। तपाईँ जुन क्षेत्रमा जीवन बिमा प्रस्ताव लिएर जानुहुन्छ त्यो व्यक्तिहरूलाई के सेवा सुविधा चाहिने हो त्यसको अनुसन्धान गर्नुपर्ने हुन्छ। तपाईँले त्यो व्यक्तिहरूको बारेमा नबुझिकन तपाईँले आफ्नो मनको कुरा मात्रै राखेर पनि त्यहाँ जीवन बिमा हुँदैन। तपाईँले आफ्नो कस्टमरको आवश्यकता पहिचान गर्नुपर्ने हुन्छ, आवश्यकता अनुसन्धान गर्नुपर्ने हुन्छ र त्यो आवश्यकता अनुसारको तपाईँको प्रडक्टलाई डिफाइन गर्नुपर्ने हुन्छ। त्यो प्रडक्टलाई डिफाइन गर्नको लागि तपाईँमा त्यो प्रडक्टको बारेमा राम्रो जानकारी हुनुपर्ने हुन्छ। जीवन बिमा अभिकर्ताहरू असफल हुनुको अर्को कारण रहेको छ समय प्रबन्धन नगर्नु। तपाईँले जानकारी गर्नुभएको व्यक्तिलाई नियमित फलोअप गर्नुपर्ने हुन्छ। तपाईँले सम्पर्क गरिसकेको व्यक्तिहरूलाई भेटघाट गर्ने क्रम जारी राख्नुपर्ने हुन्छ। तपाईँले त्यो व्यक्तिलाई प्राथमिकतामा राख्नुपर्ने हुन्छ। समय समयमा आफ्नो प्रडक्टहरूको बारेमा अपडेट दिनुपर्ने हुन्छ। यसरी नै जीवन बिमा अभिकर्ताहरू समयको प्रबन्ध नगर्नुको कारणले असफल भएको देखिन्छ। तपाईँ जीवन बिमा अभिकर्ता अनुसार जीवन बिमाको बारेमा अझ जानकारी लिन चाहनुहुन्छ भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। यो भिडियो मन पर्यो भने तपाईँले लाइक गर्नुहोला र आफ्नो साथीभाइसँग पुर्याउनलाई सेयर पनि गर्नुहोला। धन्यवाद।